साझ प्रकाशनले पूर्ववाद र इसिदेली विचार तथा मार्क्सवाद सांस्कृतिक अध्ययन र साहित्यको समाजशास्त्र नामक दुई कृति एकैचोटि प्रकाशित गरेको छ। पूर्ववाद तथा इसिदेली विचार नामक कृति नेपाली स्रष्टा माधव प्रसाद घिमिरे, सत्यमोहन जोशी र मदनमणि दीक्षितद्वारा लेखिएको हो भने साहित्यकार नेनु चापागाईले मार्क्सवाद सांस्कृतिक अध्ययन र साहित्यको समाजशास्त्र नामक पुस्तक लेखेका हुन्। पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली साहित्य संस्कृतिको विकासमा स्रष्टाहरूले उल्लेखनीय योगदान गरेको बताएका छन्। मैले 40 करोडै अनुदानमा दिन चाहन्थे, तर हाम्रो यो चाहिँ धेरै सञ्जाल भनौँ या जन्जाल छ क्या यो ब्युरोक्रेसीको। म प्रधानमन्त्रीले चाहने बित्तिकै भइहाल्ने खालको यो सिस्टम पनि छैन। हुन त प्रधानमन्त्रीय सिस्टम हो, म आउने बित्तिकै गर्न चाहन्थे, माननीय शिक्षा मन्त्री पनि म पनि, तर त्यो के नमिल्ने हुँदो रहेछ। फेरि पनि यो सानो सहयोग हो प्रधानमन्त्रीको हैसियतले साझालाई अझ सस्टेनेबल बनाउन, यसलाई दिगो बनाउनको लागि म निरन्तर तपाईँको सहयोगमा रहनेछु, यो विश्वास म दिलाउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले साझा प्रकाशनलाई आवश्यक जनशक्ति उपलब्ध गराउने आश्वासन दिएका छन्।